रत्न पार्क को नजिक आकाशी पुल को भित्ता में एउटा चित्र तैयार भयो। चित्र में अटाएका थिए स्वास्थ्य में काम करने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पाइलट, पत्रकार, सरसफाई में काम करने सरसफाईकर्मी, एम्बुलेंस चालक जो फ्रंटलाइन में अति नै खटिएका थिए। मात्र हटाएका थिएनन् प्रधानमन्त्री र सोही स्थानका काठमाडौँ महानगरपालिकाका मेयर। गजाङ शेर्पाको परिकल्पनामा थिम्ले लामा, सुमिना श्रेष्ठ, किपा शेर्पा र विशाल महर्जनले चित्र बनाएका थिए। वी विल राइज अगेन अर्थात् हामी फेरि उठ्नेछौँको स्लोगन सहित फ्रन्टलाइनमा काम गर्नेको सम्मान स्वरूप सन्देशमूलक चित्र 81 बुधबार काठमाडौँ महानगरपालिकाले अचानक मेटिदियो। न यो कुनै विज्ञापन थियो, न सहर नै फोहोर भएको थियो। महामारीमा सम्मान गर्नुपर्ने नै चित्रमा थिए। त्यसैले यो एक सन्देश थियो, एक आकर्षक थियो। अझ उनीहरूले काठमाडौँ वडा नगरपालिका 28 नम्बरको अनुमति लिएर नै बनाएका थिए। तर किन मेटो महानगरपालिकाले? महानगरका प्रवक्ताको जवाब यस्तो छ। साथसाथै के भन्दाखेरि होर्डिङ बोर्डदेखि अरू पर्चा पम्पलेट पनि वालमा चाहिँ टाँच्न पाउँदैन अथवा यो होर्डिङ बोर्ड पनि राख्न नपाउने भन्ने महानगरको नीतिगत निर्णय नै हो। त्यो निर्णयअनुसार हटाएको हो। हामीले सुरुमा तपाईँको हामीले यहाँको वडाको वडा अध्यक्षबाट हामीले सिफारिस लिएर आयौँ। सिफारिस लिएर आइसकेपछि हामीले त्यो सिफारिस हामीले यहाँको चाहिँ तपाईँको ट्राफिक प्रहरीहरूलाई हामीले दियौँ। उहाँहरूले चाहिँ ल हुन्छ तपाईँहरू काम गर्नु भनेर हामीलाई भन्नुभयो। त्यसरी हामीले सुरुको दिन हामीले 7 दिन नहुँदै गर्दाखेरि पहिलो दिन यहीँ महानगरपालिकाको प्रमुख राजेश्वर गेवाली जी यहाँ आउनुभयो, आएर हेर्नुभयो। मैले उहाँलाई पत्र देखाएँ। पत्र देखाइसकेपछि उहाँलाई ठिक छ कि ठिक छैन सर भन्दाखेरि उहाँले त ठिक छ गर्नु भनेर भन्नुभयो। दोस्रो दिन पनि तपाईँको चाहिँ यहाँ नगर परिवारहरू आएर हेरेर उहाँहरू जानुभयो। त्यति उहाँहरूलाई चाहिँ रोक्नु नै थियो भने त्यति बेला किन नरोक्नु भएको? तर हामीले त यहाँ एउटा चाहिँ सम्मान दिनको लागि नागरिक स्तरबाट वी विल राइज अगेन भनेर हामीले एउटा चाहिँ ब्यानर राखेका थियौँ। त्यो ब्यानरमा चाहिँ अब हामी चाहिँ फेरि नेपाल चाहिँ अब उठ्छ, हामीले पोजिटिभ सन्देश दिन खोजेको हो। तर त्यो सन्देशलाई नै तपाईँको जुन एउटा चाहिँ गभर्नर यो जुन यो महानगरपालिकाका मेयरले जुन एउटा चाहिँ कुदृष्टि लगाएको छ, उहाँले सोच्नुभयो होला, उहाँ चाहिँ यो ठाउँ यो भित्तामा उहाँको फोटो हुनु पर्थ्यो सोच्नुभयो होला, उहाँले सोच्नुभयो होला यो ठाउँमा प्रधानमन्त्रीको फोटो हुनु पर्थ्यो भनेर सोच्नुभयो होला, उहाँले सोच्नुभयो होला यहाँ चाहिँ राष्ट्रपतिको फोटो हुनु पर्थ्यो होला। तर मलाई र हामीलाई लागेको चाहिँ के भन्दाखेरि यो ठाउँमा जो चाहिँ हाम्रो लागि भगवान्सरी कोभिडमा खट्नुभएको छ, आफ्नो ज्यानको बाजी राखेर आफ्नो परिवारको ज्यानको बाजी राखेर चाहिँ खट्नुभएको छ, उहाँहरूको चाहिँ को हो असली हकदार उहाँहरू हो। चित्रकारले 7 दिनको मेहनतमा चित्र तयार गरेका थिए। 1.5 लाख खर्च भएको बताएका छन्। यही ठाउँमा पुनः त्यही चित्र बनाउन आफूहरूले कानुनी समाधान खोज्ने बताए। हामीले एउटा भित्रमा केही समयको लागि फ्रन्टलाइनर्सहरू जो हुनुहुन्छ उहाँहरूको सम्मान गरिदिउँ न। त्यो सम्मान गर्न हामीले नपाउने, काठमाडौँ महानगरपालिकाले गरेन भने कसले गर्छ? यो नेपाल सरकारले सम्मान गरेन कसले सम्मान गर्छ? त्यसको लागि चाहिँ हामी जसरी भए पनि यो चित्र हामी चाहिँ कानुनी लडाइँ पनि लड्छौँ, हामी संविधानको अनुसारको हामी लडाइँ पनि लडेर त्यो चित्र हामी फेरि यहाँ पुनर्निर्माण हामी गर्छौँ।